प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदनमाथि गुरुले थाहा पाओस् विरोधको सबै हो यो कालो झण्डाको रूपमा मैले यो प्रस्तुत गरेको छु सम्मान्य अध्यक्ष महोदय म गेटअप परिवर्तन गरेको यो झण्डाको रूपमा मैले आज सिम्बोलिक रूपमा यो सरकारको विरुद्धमा र प्रतिनिधि सभा विघटनको विरुद्धमा यो आवाज उठाइरहेको छु सम्मान्य अध्यक्ष महोदय कोरोना बाढी पीडित र पहिरोबाट मृत्यु हुनेहरूको ज्यान गुमाउनेहरूप्रति हार्दिक संवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कोरोनाको उपचारमा रहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र फ्रन्ट लाइनमा बसेर काम गर्नुहुने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूप्रति सम्मान गर्न चाहन्छु सामान्य अध्यक्ष महोदय प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक रूपमा नैतिक रूपमा आर्थिक रूपमा र मानवीय रूपमा असफल भइसकेको हुनुहुन्छ उहाँले प्रतिनिधि सभालाई दुईपल्ट विघटन गरिसक्नुभयो राजनीति एउटा हिजो दुई तिहाईको नजिकमा रहेको नेपाल कम्युनिस्ट पार्टीको सरकार उहाँको दम्बले अहंकारले उहाँले मुलुकमा गरेको भ्रष्टाचारका कारणले पार्टीभित्र विभाजन कोरिँदै गएर आज यो स्थितिमा आज अल्पमतको सरकार चलाउनु पर्ने स्थितिमा हुँदा मैले अल्पमतको सरकार पनि चलाउन सकिनँ भनेर पत्रकार सम्मेलन गरेको केही मिनटभित्र म फेरि सरकारको अर्को पार्टीहरूले अरू राजनीतिक पार्टीहरूले सदनमा रहेका पाँचवटा राजनीतिक पार्टीहरूले मोर्चा बनाएर एउटा प्रतिनिधि सभाको माननीय क्षेत्रको धारा पाँच अन्तर्गत एउटा प्रतिनिधि सभाको माननीयले जोसुकै माननीयले पनि प्रधानमन्त्रीको लागि बहुमत पुर्याएर र सरकार गठन गर्न सक्छ भन्ने संविधानमा लेखेको त्यो कुरा पुरा गरेर जाँदाखेरि अनि त्यसको भन्दा केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली तिनवटा पार्टीको समर्थन छ भन्दै मलाई जानुभयो र त्यो पछाडि पुगेका नेपाली काङ्ग्रेसका सभापति संसद दलका नेता शेरबहादुर देउवा माधव नेपाल पुष्पकमल दाहाल प्रचण्ड उपेन्द्र यादव र जनमोर्चाका नेता मानिने जानुभयो यसरी जाँदाखेरि उहाँ त अब उहाँको हस्ताक्षर लिएर राष्ट्रपतिकोमा पुग्ने प्रधानमन्त्री कृत्य गर्ने कि स्वयं त्यहाँ माधव नेपालदेखि लिएर उपेन्द्र यादव उपस्थित हुनुहुन्छ उहाँहरूको चाहिँ हस्ताक्षर कृत्य भयो भनेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरू कुर्लिँदै हुनुहुन्छ आज यो कुरा जरुरी छ आज यो गर्नुपर्ने किनभने आज संसद दोस्रोपल्ट विघटन भएको छ सारा मुलुक संसार हाँसिरहेको छ अस्ति मानिने एकजना मानिने दिनाथ शर्माले भन्नुभयो अब गिनिज बुकमा नाम मात्र लेख्न बाँकी छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको यो खालको कदम चाल्दै जाँदाखेरि उहाँको हाइट उचाइ बढेको छ कि आज घटेको छ घटेको छ त मैले महसुस गरेको छु सामान्य अध्यक्ष महोदय र राजनीतिमा उहाँ असफल भइसक्नु नैतिक रूपमा त झन् कुरै नगर्नु यो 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 संसदको विघटन पटक पटक विघटन गर्ने राति मध्यराति 12 बजे 1 बजे क्याबिनेट बसेर त्यसमाथि पनि महिला राष्ट्रपति भएको सुतेको बेलामा उठाएर ढकढक गरेर गर ढोका ढकढक गरेर उठाएर अनि प्रतिनिधि सभा विघटन गर्नु यो कतिको संवैधानिक कुरा हो बिहान उज्यालो हुँदैन थियो बिहान उज्यालो हुने बाटो थिएन त्यसकारण सम्मान्य अध्यक्ष महोदय नैतिकता गुमाइसकेको प्रधानमन्त्री मैले यसकारण पनि भनेको हुँ त्यसकारण पनि आर्थिक रूपले जताततै करप्सनको कुरा छ भ्रष्टाचारको कुरा छ आज उहाँकै क्याबिनेटमा योभन्दा अगाडिको क्याबिनेटमा हितेश त्रिपाठी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँले नै भन्नुभएको थियो सार्वजनिक रूपमा एउटा भ्याक्सिनको $4 पर्छ $4 पर्छ एउटा भ्याक्सिनको भन्नुभएको थियो अहिले चाइनाबाट ल्याउन लागेको भ्याक्सिनको $14 भन्ने सुनिँदैछ यसको पारदर्शिता हुनु पर्यो यो सदनले जानकारी पाउनु पर्यो कतिमा किनेको हो र जतिमा किनेको हो त्यसको पारदर्शिता हुनु पर्यो हिजो एउटा स्वास्थ्य मन्त्रीले $4 भन्नु आज $14 कहाँ खेल गरियो हिजो कोरोना टेस्टको स्वास्थ्य सामग्री ल्याउँदाखेरि त्यसरी नै भ्रष्टाचार अरब रुपियाँ भ्रष्टाचार गरिएको छ यो सदनमा कुराहरू उठेको छ प्रतिनिधि सभामा कुरा उठेको छ सभाध्य अध्यक्ष महोदय त्यसकारण पनि उहाँ नै आर्थिक रूपले पनि र मानवीय दृष्टिकोणले त मान्छेलाई कोरोना लागेको छ मृत्युको सयमा छ भेन्टिलेटर पाइरहेको छैन अक्सिजन पाइरहेको छैन उहाँ बेसार खानको लागि तातो पानी खानलाई आग्रह गर्नुहुन्थ्यो त्यसकारण उहाँ मानवीय दृष्टिकोणबाट पनि उहाँले आफ्नो सबै नैतिकता गुमाएको छ यो त्यसकारण केपी शर्मा ओली असफल यो मुलुकको प्रधानमन्त्री हो भनेर घोषणा गरिदिँदै हुन्छ सम्मान्य अध्यक्ष महोदय त्यसकारण मैले भने अर्को कुरा उहाँले हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता प्रचण्डलाई बोकेर हिँड्दाखेरि प्रचण्डसँग हात हलाउँदै उसमा पार्टी एकता भयो भनेर हात मुठी बजार्दै आउँदाखेरि प्रचण्ड पथलाई उहाँलाई याद भएन आज पाँच दलको राजनीतिक गठबन्धन गर्दाखेरि नेपाली काङ्ग्रेस प्रचण्ड पथमा गयो भनेर उहाँ कुन मुखले कुन नैतिकताले आज भन्दै हुनुहुन्छ
कुन मुख सँगसँग कतिवटा मुख छ बोल्ने त्यसकारण कुन हिसाबले उहाँ बोल्दै हुनुहुन्छ आज सर यो त्यसकारण सम्माननीय अध्यक्ष महोदय मार्फत उहाँको ध्यान दृष्टिको पुगोस् यो कुरा पुगोस् भन्ने चाहन्छु म र सामन्त गोयल जब इन्डियाबाट रका प्रमुख बालुवाटार छिरे उनी बालुवाटारमा आउँदाखेरि उनले के खाना बोकेर आएका थिए के डिनर खानुभयो प्रधानमन्त्रीले हिजो यो हामीले सदनमा संघीय संसदभित्र हामीले चुच्चे नक्सामा एकजना माननीय बाहेक सबै माननीयले हस्ताक्षर गरेको चुच्चे नक्सा कहाँ हरायो आज कहाँ गयो उहाँकै क्याबिनेट रहेको शिक्षा मन्त्री मन्त्रालयले प्रकाशन गरेको किताबमा आज चुच्चे नक्सा छैन कहाँ गयो उहाँको राष्ट्रवादी कहाँ गयो उहाँले देखाएको चुच्चे नक्सा त्यो नक्सा चाहियो हामीलाई आज त्यसै हिजो हामीलाई हस्ताक्षर गरेर मात्रै भएन त्यो नक्साको खोजीमा हामी छौँ सम्माननीय अध्यक्ष महोदय अध्यादेश 3 वर्ष सरकारको प्रमुख हुनुभयो प्रधानमन्त्री रहिराख्नुभयो प्रधानमन्त्रीको कार्यभार सम्हालिराख्नुभयो अनि नागरिकता विधेयक उहाँलाई ल्याउनु परेन त्यतिखेर जब राजनीतिमा लेनदेनको हिसाबको रूप चलो मधेसको पार्टीहरूसँग जसपासँग अनि जब विवादितको कुरा गयो अनि सरकारमा लानको लागि नागरिकताको मुद्दालाई लिएर नागरिकताको मुद्दा हामीले तपाईँको भने अध्यादेश मार्फत मुलुक चलाउने अनि विघटन गरेको भोलिपल्ट अध्यादेश प्रतिपल्ट अध्यादेश ल्याउने त्यो कुराको कार्यशैलीको म घोर भर्सना गर्न चाहन्छु स्वयं स्वेच्छाचारी ढङ्गले हिँड्नुभयो र पटक पटक उहाँले संसद विघटन गर्नुभयो सम्माननीय अध्यक्ष महोदय म आज यो संसदको गठन भएदेखि यो सदनमा उपस्थित छु म आजसम्म यो सदनमा यो रूपमा प्रस्तुत भएको थिइनँ म आज अर्कै रूपमा आज संसद विघटन गरिएपछि नेपालको संविधान मिचिसकेपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि लाखौँ मान्छे सडकमा कालो झन्डा बोकेर निक्लिनुपर्ने बेला थियो संविधानलाई धोदा धोदा बनाएको विरुद्धमा निक्लिनु पर्ने थियो तर 5 राजनीतिक गठबन्धनको कारणले उनको सूझबुझको कारणले अहिले कोरोनाको बेलामा सडकमा निक्लेर जनतालाई जोखिम अवस्थामा पुर्याउनु हुँदैन भनेर गरिरहेको अवस्थामा आज म यो सदनमा मैले कुनै दिन पनि आफू टोपी लाएँ होला अरू चिज लाएँ होला आज म क्याप लाएर प्रवेश गरेको छु सदनमा कालो झन्डा देखाउने अवस्था नभएको कारणले आज सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदन मार्फत मुलुकले थाहा पाओस् विरोधको सबै हो यो कालो झन्डाको रूपमा मैले आज यो प्रस्तुत गरेको छु सम्माननीय अध्यक्ष महोदय त्यसकारण मैले सुन्दर हरेचा नगरपालिका र मोरङमा बस्दा पनि यो क्याप मैले आजसम्म लगाएको थिइनँ म गेटअप परिवर्तन गरिरहेको यो झन्डाको रूपमा मैले आज सिम्बोलिक रूपमा यो सरकारको विरुद्धमा र प्रतिनिधि सभा विघटनको विरुद्धमा यो आवाज उठाइरहेको छु सम्माननीय अध्यक्ष महोदय धन्यवाद जय नेपाल